this is my first unboxing video in YouTube. Okay, this is the iPad Pro 2020, the second generation. झन्डै एक महिना पछि एक महिना भन्दा बढीको वेट पछि मैले यो iPad मेरो हातमा परेको छ. I have the version iPad 11 inch 2020 second generation, तर I don't have Apple Pencil. त्यो पनि फ्युचरमा लिने विचार गर्दैछु. Okay, let's open. The Apple फ्यानहरूलाई सबैलाई थाहा नै होला है, लाइक के हुन्छ न. So I'm just opening this. यसको साउन्ड चाहिँ बहुत रमाइलो हुन्थ्यो, तर खै यो स्वाइप चाहिँ खासै राम्ररी चाहिँ आएन है. ओके, अब यसलाई खोलौँ अलिकति. गिभ एउटा सेक. Oh, this is really tight. Okay, कति टाइट हो गाँठे. आइफोनको बक्स भयो इजिली आउँदै, अलिक इजिली नआउने रहेछ. सो हियर इट इज आइफोन, सरी iPad Pro 11. मसँग चाहिँ स्पेस ग्रे मगाएको मैले चाहिँ. लुक्स रियली लाइट. मैले पहिला iPad Pro, तर फर्स्ट जेनेरेसन आई थिङ्क, नट रियली 2018 को चाहिँ होइन, होम बटन भएको वाला चाहिँ चलाउँथेँ. लेट्स जस्ट चाहिँ फेस आइडीले खोल्छ. मैले एक्चुअली साइडमा राख्नु. यसमा के आउँछ बेसिकली त्यही हो, USB टु USB. यो चाहिँ अलिकति 18 वाट है, कति हो, आई थिङ्क इट्स 18 वाट. ए आइपल स्टिकर्स, आई थिङ्क एभ्री वान नोज अबाउट दिस. यसको काम छैन. अब यसलाई फुत्तै फाल्छु. यसलाई यसको ओपनिङ लिउँ अब यसलाई. वाउ, मैले धेरै पछि स्पेस ग्रे कलर चाहिँ चलाउँदैछु. वाउ, इट लुक्स साइनी. सो बेसिकली यो भेरी लाइट छ. अनि द बेस्ट थिङ अबाउट दिस इज, तपाईँले एप्पल पेन्सिल लियो भने, यो देख्नु भएको छ यो पार्टमा, यहाँ म्याग्नेटिकली एप्पल पेन्सिल टाँस्छ. सो चार्ज पनि हुन्छ. एन्ड यो स्टेरियो स्पिकर हो, USB-C छ. अनि यसलाई स्मार्ट कनेक्टर भन्छ. यो 3 डट्सलाई यसलाई यु क्यान एड किबोर्ड्स विथ दिस. ओके, आई जस्ट टर्न दिस अन. हेलो. अब यसलाई म सेटअप गर्छु. यो सेटअपको भिडियो त खास देखाउनु त पर्दैन होला. ओके, म फेस आइडी एक्चुअली एक्टिभेट गर्छु. ओके, सेटअप भएको छ. यो आइप्याडको सबभन्दा बेस्ट थिङ इज, यसमा चाहिँ फर्स्ट टाइम iPad प्रोमा 6 GB ऱ्याम हालेको थियो. पहिलाको जेनेरेसनमा 1 TB को आइप्याडमा मात्र 6 GB थियो. सो बेसिकली अहिले यो लो एन्ड मोडलमा पनि 6 GB ऱ्याम हालिदिएको छ. सो गेम खेल्नेहरूलाई यो इज भेरी गुड. हार्डवेयरको वेमा हेऱ्यो भने यही एउटा क्यामेराले गर्दा छुटिन्छ. यो क्यामेराले गर्दा दिस इज 2020 मोडलको आइप्याड भनेर छुटिन्छ. त बेसिकली आई डोन्ट थिङ्क सो धेरै मान्छेले आइप्याडको क्यामेरा त चलाउँदैन. सो मलाई यो खासै चाहिँ इन्ट्रेस्टिङ चिज चाहिँ छैन. मलाई खासै हो यसको नयाँ चिप A12Z बायोनिक चिप चाहिँ अलिकति फास्ट छ. 18 भन्दा अलिकति, खासै त छैन, अलिकति चाहिँ फास्ट छ. अरू त त्यही 12 मेगापिक्सल क्यामेरा भइहाल्यो. अनि फ्रन्ट फेसिङ क्यामेरा चाहिँ 7 मेगापिक्सलको छ. अनि यो आइप्याडको सबभन्दा इन्ट्रेस्टिङ चिज चाहिँ के छ भने, यहाँ दुवै साइडमा दुईवटा स्पिकर छ. सो दे गिभ स्टेरियो साउन्ड्स. सो एक्चुअली साउन्ड सुन्नु यस्तो मजाको छ कि, क्यान हियर द्याट. तपाईँले यो भिडियोमा त्यस्तो मजाले चाहिँ नसुन्ला, तर मैले चाहिँ एकदमै हुन्छ नि एउटा त्यो एकदम दामी साउन्ड आइरहेको छ मेरो कानमा. एनिवे, अब यो मसँग एप्पल पेन्सिल 1 छ, तर यो कनेक्ट हुन चाहिँ हुँदैन. बेसिकली मैले नयाँ भर्जनको एप्पल पेन्सिल. अरू यसमा खासै भन्दाखेरि बेस्ट थिङ अबाउट इज यो स्क्रिनको इज 120 हर्ज. सो
सो गेमिङ गर्दा एकदमै देख्छ इभन यो तपाईँको यो फ्लो छ नि यो स्क्रिन यताउता गर्दाखेरि एकदम आई प्लिजिङ छ यु क्यान लाइक जस्ट त्यो फिल हुन्छ त्यो तपाईँको पुरानो आइप्याड चलाउने र 60 हर्ज 120 हर्जको त्यो इज भेरी फ्लो एकदम राम्रो छ गेमिङको लागि म पब्जी डाउनलोड गर्दैछु त्यसपछि अरू रिभ्यूको लागि अब अर्कै भिडियो बनाउनु पर्ला अझै ओके मैले पब्जी इन्स्टल गरेको छ साउन्ड चाहिँ एकदमै ठुलो छ सो म यसको साउन्ड घटाउँछु आई थिङ्क यो स्पिकरमा खेलेपछि तपाईँले इयरफोन्सहरू लाउनु पनि पर्दैन त्यस्तोसम्म फुट स्टेपहरू सबै सुन्छ ग्राफिक त अब सबभन्दा हाईमै छ एचडिआर अल्ट्रामा अल्ट्रा एचडी चाहिँ कन्भेन्सनमा छ मेरो ग्लेसियर M4 अब टल्किँदो रहेछ यो 3 किल हान्दा पनि जित्ने गाँठे भयो त नमस्ते गेमबाट अब एक्जिट गर्दैछु ओके आजलाई यति इफ यु हेभ एनी क्वेसन्स प्लिज लेट मी नो इन द कमेन्ट्स थ्याङ्क यू फर वाचिङ एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब